स्वामी श्री रामदास जी श्री श्री घनश्याम दास जी महाराज का प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्याम दास जी महाराजले विक्रम सम्वत 2074 रामनवमी का दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदास जी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदास जीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदास जीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालु जनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस् स्वामी श्री रामदास जीको प्रवचन सुनेर लाभ प्राप्त गरौं। वेद शास्त्रको अध्ययन गरेर भगवानलाई जान्न सकिन्छ कि सकिँदैन, जान्नको लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 27 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै आनन्द चाहन्छौँ, सुख चाहन्छौँ। विश्वमा कुनै पनि यस्तो जीव छैन जसले सुखलाई छोडेर दुःखलाई चाहोस्। यो आनन्द चाहनु हामी सबैको स्वाभाविक धर्म हो, अपरिवर्तनशील धर्म हो। कसैले आनन्दलाई छोडेर अरू केही पनि चाहन सक्दैन। त्यसैले यो आनन्द चाहनु नै जीव मात्रको सनातन धर्म हो र सनातन धर्मले यो आनन्द कसरी पाउन सकिन्छ त्यसैको बारेमा हामीलाई सिकाउँछ। हामी कस्तो आनन्द चाहन्छौँ? अनन्त मात्राको चाहन्छौँ। कसैले पनि सीमित मात्राको सुख चाहँदैन र त्यो आनन्द अनन्त मात्राको बढ्दै जाओस् यो पनि चाहन्छौँ। साथमा सधैँ रहिरहोस् यो हामी सबै चाहन्छौँ। एउटा पनि अपवाद भेटिँदैन। तर अहिलेसम्म हामीले सीमित मात्राको घट्दै जाने खालको र समाप्त हुने खालको आनन्द नै प्राप्त गर्यौँ। त्यसैले वास्तविक आनन्द अर्थात् अनन्त मात्राको आनन्द कहाँ छ त? जुन आनन्दको निम्ति हामीले अनादिकालदेखि निरन्तर परिश्रम गरिरहेका छौँ, त्यही आनन्दकै निम्ति अनेक चीज चाहन्छौँ। त्यो वास्तविक अनन्त शाश्वत दिव्य आनन्द कहाँ छ त? वेद शास्त्रले बतायो संसारमा त्यो सुख छैन, किनकि संसारको सुखको त हामीले अनुभव गरिसक्यौँ। संसारी सुखमा त्यो लक्षण छैन। फेरि कहाँ छ त त्यो वास्तविक आनन्द? भगवानमा छ, किनकि वेदले बतायो भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई कसरी प्राप्त गर्ने? भगवान हामी भित्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ, हामीसँग पहिल्यैदेखि हुनुहुन्छ। यदि नभएको भए पाउनु पर्थ्यो, तर पहिल्यैदेखि भएको हुनाले पाउनु पर्दैन, केवल जाने पुग्छ। भगवानलाई जान्न साथ भगवान प्राप्त हुनुहुन्छ। त्यसैले भगवानलाई जान्नु छ। कसरी जान्ने त भगवानलाई? हामीले यसको बारेमा पनि चर्चा गर्यौँ। भगवानलाई कसरी जान्न सकिन्छ त्यसको निम्ति सबैभन्दा पहिले यही बताइयो कि केवल मनुष्य शरीरमा नै हामी भगवानलाई जान्न सक्छौँ। त्यसैले यो मानव देह देवताहरूको निम्ति पनि दुर्लभ हो। यो यस्तो अवसर हो मानव देह, जुन अवसरमा यदि हामीले चाह्यौँ भने हामी भगवानलाई प्राप्त गर्न सक्छौँ र सदाको निम्ति सुखी हुन सक्छौँ। र यदि यो अवसर गुमायौँ भने फेरि 84 लाख योनिमा जन्मने मर्ने यही चक्करमा घुमिरहन्छौँ। त्यसैले यो अवसरको सदुपयोग गर्नु छ।
यो मानव देह कुनै पनि बेला हामीबाट खोसिन सक्छ अथवा तुरुन्तै भगवानलाई जान्नको निम्ति प्रयत्न गर्नुपर्छ। र जुन भगवानलाई जान्नुपर्ने हो त्यो भगवानको परिभाषा पनि बताइयो, अनेक परिभाषाहरू बताइयो। र ती परिभाषाहरू अनुसार श्री कृष्ण नै भगवान हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ, पूर्णतम पुरुषोत्तम भगवान हुनुहुन्छ। हामीले यो सिद्ध गर्यौं वेद शास्त्रद्वारा। अतः भगवानलाई जान्नु छ मतलब श्री कृष्णलाई जान्नु छ, भगवानलाई प्राप्त गर्नु छ मतलब श्री कृष्णलाई प्राप्त गर्नु छ। र श्री कृष्ण भन्नाले श्री कृष्ण र उहाँका अनन्त अभिन्न स्वरूपहरू सबलाई जनाउँछ। कसैले श्री कृष्ण अर्कै, शङ्करजी अर्कै, दुर्गाजी अर्कै, गणेशजी अर्कै, सूर्यजी अर्कै, यो सोच्नु छैन। भगवानका अनन्त अभिन्न स्वरूपहरू छन्, त्यसैले त्यो भगवानलाई जान्नु छ। कसरी जान्ने त? हामीले 3वटा उपाय हुन सक्छन् भनेर तर्कद्वारा अनुमान लगायौं। पहिलो उपाय थियो व्यक्तिहरूलाई सोधेर। तर 3 प्रकारका व्यक्तिहरूको बारेमा चर्चा गरियो नि। एउटा ती हुन् जसले समुद्रलाई देखेकै छैनन्, उनीहरूलाई सोधेर हामी समुद्रको वास्तविक गहिराई कसरी जान्न सक्छौं। दोस्रा ती हुन् जसले त्यो अनन्त गहिराई भएको समुद्रलाई नाप्न प्रयत्न गरे, जान्न प्रयत्न गरे गहिराई कति छ भनेर। तर उनीहरूले जुन प्रयत्न गरेका थिए वास्तवमा उनीहरूले समुद्रको अनन्त गहिराई जानेनन्, त्यो बताएनन्। के बताए? उनीहरूले आफूले जे जान्न सक्छन्, आफ्नो जे क्षमता हो, उनीहरूको साधन, उनीहरूको यन्त्रको जे क्षमता हो त्यही क्षमता बताइदिए। उनीहरूबाट पनि हामी भगवानलाई जान्न सक्दैनौँ। र तेस्रा ती हुन् जसलाई अनन्त समुद्रको गहिराई थाहा छ, अर्थात् भगवानलाई जानेका छन्, महापुरुष, भगवत प्राप्त सन्त। तर उनीहरूको प्रवचन सुनेर पनि हामी भगवानलाई जान्न सक्दैनौँ। यस प्रकारले यो उपाय जुन व्यक्तिहरू सोच्दछन्, यहाँ ठिक छ गुरुजीले बताउनु भयो भगवानलाई जान्नु पर्ने रहेछ, भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिने रहेछ, भगवानलाई प्राप्त गरेर नै अनन्त आनन्द सदाको लागि मिल्ने रहेछ। त्यसैले भगवानलाई कसरी जान्ने त भन्दा अब हामी के गर्न सुरु गर्छौं? व्यक्तिहरूलाई सोधेर, टिभीमा प्रवचन हेरेर कसरी हुन्छ। तर यो उपायद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। यसको सिद्ध गरियो। यसलाई यो गलत उपाय हो। भगवानलाई जान्नको निम्ति गलत उपाय हो व्यक्तिहरूलाई सोध्दै हिँड्नु, किनकि त्यो त उनीहरूले आफ्नो एउटा अनुभव बताइदिन्छन्। त्यसैले त्यसबाट हामी भगवानलाई जान्न सक्दैनौँ। अब अर्को उपाय जुन तर्कद्वारा हामीले निष्कर्षमा पुगेका थियौँ कि वेद शास्त्र पढेर भगवानलाई जान्न सकिन्छ होला। र कुरा ठिकै पनि हो, किनकि शास्त्रको प्रयोजन नै भगवानलाई जान्नु हो। शास्त्र प्रयोजनम तत्त्वदर्शनम चाणक्य सूत्रमा बताइएको छ। शास्त्रको प्रयोजन, उद्देश्य नै भगवानलाई जान्नु हो। त्यसैले भगवानलाई सायद वेद शास्त्र पढेर जान्न सकिन्छ होला, किनकि वेदले नै बताएको छ नावेद विन मनुते तम बृहन्तम, साट्यायनी उपनिषदको 4औं मन्त्र। अर्थात् वेदद्वारा नै भगवानलाई जान्न सकिन्छ। जसले वेद जान्दैन उसले भगवानलाई जान्न सक्दैन। त्यसैले सायद वेद शास्त्र पढेर भगवानलाई जान्न सकिन्छ होला। आउनुहोस् यसको बारेमा अब हामी चर्चा गरौँ। प्रश्न के हो? के वेद शास्त्र पढेर हामी भगवानलाई जान्न सक्छौँ? यो प्रश्न आयो, किनकि व्यक्तिहरूलाई सोधेर जान्न सकिँदैन। यसको त हामीले चर्चा गरिसक्यौँ र निर्णयमा पनि पुगिसक्यौँ। अब यो दोस्रो उपायको बारेमा के छ त, यसको बारेमा बुझौँ। हेर्नुहोस्, वेद शास्त्र पढेर भगवानलाई जान्न सकिँदैन। किन? कारण बुझ्नुहोस्। पहिलो कारण हो वेद शास्त्र अनन्त छन्। अन्य धर्ममा एउटा ग्रन्थ होला, दुईटा ग्रन्थ होलान्, केही 2-4 वटा होलान्। एउटा पुस्तक छ, त्यो पुस्तक पढ्यो भने सकियो। तर हाम्रोमा त शास्त्रहरूको अपार भण्डार छ। यहाँहरूले सुन्नुभयो होला, वेद, वास्तवमा वेद अनन्त छ। अनन्त पारम गम्भीरम दुर्विगायम समुद्रवत, भागवत 11:21-36। अर्थात् वेद शास्त्र अनन्त छन्। ती अनन्त वेद शास्त्रहरूमध्ये केही श्लोक निकालेर वेदव्यासजीले 4 भागमा विभक्त गरिदिनु भयो। 4 वेद, त्यसै गरी 4 उपवेद।
अनन्त पुराणहरूमध्ये, किनकि सृष्टि अनन्त भइसके त्यसैले इतिहास अनन्त छ, तर त्यसमध्ये केही केही छानेर वेदव्यासजीले 18वटा पुराण बनाइदिनु भयो, 18वटा उपपुराण बनाइदिनु भयो, महाभारत लेखिदिनु भयो, रामायण पनि लेखिदिनु भयो। त्यसबाहेक हाम्रो धर्ममा 6वटा दर्शन छन्। मीमांसा, सांख्य, न्याय, पातञ्जल, वैशेषिक, वेदान्त इत्यादि दर्शनहरू छन्। एक-एकवटा दर्शनमा पारङ्गत हुन 12 वर्ष 15 वर्ष लाग्छ। जीवनभरि अध्ययन गरेर पनि व्यक्तिले पार पाउन सक्दैनन् एउटै दर्शन। यस्ता 6वटा दर्शन छन्। त्यसबाहेक 6वटा वेदाङ्गहरू छन्। शिक्षा, निरुक्त, ज्योतिष, छन्द, व्याकरण इत्यादि। त्यसबाहेक 200 भन्दा बढी त स्मृतिहरू छन्, मनुस्मृति जस्तै। त्यसबाहेक अनेक सन्तहरूले लेख्नुभएका अनेक ग्रन्थहरू छन्। यी सबै पढेर कसले पार पाउन सक्छ अनि को निष्कर्षमा पुग्न सक्छ? उपनिषद अनन्त छन्, तीमध्ये 1180 त अहिले उपलब्ध छन्। नाम पनि याद गर्न सकिँदैन। हाम्रो वेद शास्त्रमा यति ग्रन्थहरू छन्, त्यो भित्रको पढेर कहिले पार पाउने, कहिले बुझ्ने, कहिले जान्ने। त्यसैले अनन्त भएको कारणले गर्दा वेद शास्त्र पढेर कसैले पनि जान्न सक्दैन। अब कसैले भन्न सक्ला कि मानिलिनुस् करोडौं वर्षको आयु छ कसैको, सत्ययुग इत्यादिमा करोडौं वर्षको आयु पनि हुन्थ्यो, तै पनि जान्न सकिँदैन। किनकि अर्को एउटा कारण सुन्नुहोस्। अब अर्को कारण हो वेद शास्त्रलाई जान्न नसकिने कि वेद शास्त्रमा विरोधी मतहरू छन्। विरोधी मत भन्नाले यो दिन हो र यो रात हो, यी दुईटा विरोधी मत हुन् नि, किनकि दुवै एकैचोटि हुन सक्दैन। वेद शास्त्रमा यस्ता अनेकौं विरोधी मतहरू छन्। श्रुतिर विभिन्ना स्मृतयो विभिन्ना नैको मुनिर्यस्य वच प्रमाणम। वेद शास्त्रहरू विभिन्न त छँदैछन्, यी विभिन्न वेद शास्त्रमा पनि विभिन्न मतहरू छन्। जस्तै सबैभन्दा सजिलो बुझ्नको लागि ग्रन्थ रामायणलाई लिनुहोस्। रामायणमा नै तुलसीदास जी महाराज भन्नुहुन्छ, भाव कुभाव अनख आलस हूँ, नाम जपत मंगल दिशि दसहूँ, जासु नाम सुमिरत इक बारा, उतरहि नर भव सिंधु अपारा। अर्थात यदि कसैले भावद्वारा, कुभावद्वारा अल्छी गरेर भए पनि भगवानको नाम लियो भने मङ्गल नै मङ्गल हुन्छ। यति मात्रै होइन, एक पटक कसैले भगवानको नाम लियो भने पनि ऊ यो संसारी समुद्रबाट पार पाउँछ। तुलसीदास जी महाराजको वाणी हो, यो गलत हुन सक्दैन। तर कसरी सत्य हो हामी बुझ्न सक्दैनौँ। किनकि भर्खरै मैले भगवानको नाम लिए राम, अब म त मायाबाट पार पाउनु पर्ने पार पाइन, फेरि कसरी यो सत्य भयो त हामी बुझ्न सक्दैनौँ। यति मात्रै होइन, फेरि यसको विपरीत मत तुलसीदास जी महाराज दिनुहुन्छ र भन्नुहुन्छ, मिलहि न रघुपति बिनु अनुरागा, किए योग जप ज्ञान विरागा। भगवानलाई योग-द्वारा जप गरेर, नाम लिएर या वैराग्य धारण गरेर कसैले पनि प्राप्त गर्न सक्दैन। पराकाष्ठाको प्रेम चाहिन्छ। अब यी दुईटै विपरीत मत भयो नि, यो कसरी सही हो, यो सही हो भने यो कसरी सही हो, यो सही हो भने यो कसरी सही हो, हामी बुझ्न सक्दैनौँ। ज्ञानीको बारेमा लिनुहोस्, अर्को एउटा प्रकरण रामायणबाटै। ज्ञानीको निम्ति तुलसीदास महाराज भन्नुहुन्छ, ज्ञानी प्रभु ही विशेष प्यारा। अर्थात ज्ञानी भगवानको निम्ति विशेष प्रिय छन्। त्यसपछि के भन्नुहुन्छ, दोस्रो मत, ज्ञानी ही भगति ही नहीं कछु वेदा। ज्ञानी र भक्तमा खास भेद छैन, दोस्रो मत। तेस्रो मत, भक्तिहीन मोही प्रिय नहीं सो। भक्ति बिना ज्ञानी मलाई प्रिय छैन। हेर्नुहोस्, तीनटा अलग अलग मत आइसक्यो। अब चौथो मत सुन्नुहोस्,
ते जड काम धेनु गृह त्यागी खोजत आकु फिरै पाए लागी। अर्थात् ती ज्ञानी जड हुन्। यतिले मात्रै तुलसीदासजी महाराज चुप हुनु भएन र भन्नुभयो ते 60 महासिन्धु बिनु तरनी पौरी पार चाही जड करनी। अर्थात् ज्ञानीका निम्ति 5वटा अलग अलग उहाँले स्टेटमेन्ट दिनुभयो। पहिला त भन्नुभयो ज्ञानी रामको निम्ति विशेष प्रिय छन्, फेरि भन्नुभयो ज्ञानी र भक्ति समान छन्, फेरि भन्नुभयो भक्ति बिना ज्ञानी प्रिय छैनन्, त्यसपछि भन्नुभयो ती ज्ञानी जड हुन्। जड भन्नाले चेतना पनि छैन उनीहरुमा। जसले घरमा भएको कामधेनु समान गाईलाई छोडेर अन्त दूध खोज्न जान्छ त्यस्तै जड हुन्। त्यति मात्रै भन्नु भएन, 60 भन्नाले मूर्ख हुन्। ज्ञानीलाई मूर्ख भन्नुभयो जो यो समुद्र रूपी सागरलाई नौका बिना पार गर्न चाहन्छन्। यस प्रकारले ज्ञानीको निम्ति अलग अलग मत दिनुभयो। अब कुन सही हो त हामी कसरी बुझ्न सक्छौं? सक्दैनौं। त्यसैले यो विभिन्न विपरीत मत भएको हुनाले श्रुति पुराण बहु कहेउ उपाय छुटेन अधिक अधिक अरु जाई। यदि कसैले करोडौं वर्षको आयु लिएर वेद शास्त्र पढ्न थाल्यो भने पनि यी विपरीत मतहरूले गर्दा उसको भ्रमको निवारण हुँदैन, ऊ झन्झन उल्झिँदै जान्छ। मुनि बहु मत बहु पंथ पुराणनी जहाँ तहाँ झगडो सो। तुलसीदासजी महाराज भन्नुहुन्छ विनय पत्रिकामा कि अनेक मुनिहरू छन्, उनीहरूका अनेक मतहरू छन्, पुराणहरूमा पनि विभिन्न प्रकारका विरोधी कुराहरू छन्, जहाँ तहीँ झगडै झगडा छ। फेरि कसरी जान्न सकिन्छ? र यदि कसैसँग करोडौं वर्षको आयु भयो र यी शास्त्रहरू पढ्यो भने उल्झिँदै जाने मात्रै होइन, ऊ गलत निर्णयमा पुग्छ। कसरी? किनकि वेद शास्त्रमा परोक्षवाद छ। परोक्षवाद भन्नाले परोक्षवादो वेदोयम। भागवत वेदमा परोक्षवाद छ। वेदव्यासजी महाराज पनि भन्नुहुन्छ परोक्षवाद भन्नाले शब्दको अर्थ अर्कै छ र त्यसको भावार्थ अर्कै छ। जस्तै मानिलिनुस् इन्द्र शब्द। इन्द्र शब्द भन्नाले स्वर्गका राजा उसलाई जनाउँछ। स्वर्गका राजा, देवताहरूका पनि राजा, जसको आयु 1 मनवन्तरको हुन्छ। त्यो 1 मनवन्तरसम्म इन्द्रको आसनमा बसेर भोग गरेर भोग जब समाप्त हुन्छ त्यसपछि हीन योनिहरूमा भट्किनु पर्छ। यो तत्त्वलाई इन्द्र भनिन्छ। तर वेदमा इन्द्र शब्द भगवानको निम्ति आएको छ। सत शब्द भगवानको निम्ति आएको छ। सतको विपरीत हो असत शब्द। यो असत शब्द पनि भगवानको निम्ति आएको छ। आकाश शब्द, आकाश त हामीलाई थाहा छ पञ्चमहाभूतमा पृथ्वी, जल, तेज, वायु, आकाश यो 5 महाभूत मध्ये एउटा पर्छ जसमा केवल शब्द गुण हुन्छ। तर यो आकाश शब्द पनि भगवानको निम्ति आएको छ। अब हामी वेद शास्त्र पढेर यो इन्द्र शब्द भगवानको निम्ति हो या स्वर्गको राजाको निम्ति हो, यो सत शब्द के को निम्ति हो, आकाश शब्द के को निम्ति हो, असत शब्द के को निम्ति हो, कसरी बुझ्न सक्छौं? सक्दैनौं। त्यसैले स्वयं भगवान भन्दै हुनुहुन्छ वेदैश्च सर्वैरहमेव वेद्यो। गीता 15:15 कि केवल म नै वेदलाई जान्दछु भगवान श्री कृष्ण भन्नुहुन्छ। अरु कसैले पनि वास्तविक अर्थ जान्दैनन्। र वास्तविक अर्थ नजान्नाले हेर्नुस् परोक्षवादलाई अझ यसरी बुझ्नुस्। मानिलिनुस् मैले एउटा वाक्य लेखेँ, म कलमको पूजा गर्छु। अब कलम शब्दको अर्थ के हो? कलम शब्दको अर्थ एउटा सिसा कलम होला, एउटा डटपेन होला, एउटा मार्कर होला, अनेक प्रकारका, अनेक रङका, अनेक आकारका, विभिन्न मूल्यका अनेक प्रकारका कलम होलान्। एउटा विद्वान भन्दा विद्वान व्यक्तिले कलमको बारेमा पुरै एउटा पुस्तक नै तयार गर्यो भने पनि उसले कलमको अर्थ भगवान त लगाउन सक्दैन नि। किनकि कुनै पनि व्याकरणमा कलमको अर्थ भगवान भनेर बताइएको छैन। तर मैले
कलमको अर्थ भगवान लाग्ने गरी लेखेको रहेछु भने यसलाई भनिन्छ परोक्षवाद। शब्दको अर्थ अर्कै र वास्तविक अर्थ अर्कै, र यो अर्थ त केवल म जान्दछु, म बुझ्दछु किनकि मैले लेखेको। त्यसैले वेद शास्त्रमा पनि परोक्षवाद भएको हुनाले शब्दको अर्थ अर्कै र त्यसको वास्तविक अर्थ अर्कै लाग्ने हुनाले कसैले पनि पढेर बुझ्न सक्दैन। त्यसैले गर्दा कहाँ पुग्छ? गलत निष्कर्षमा पुग्छ। र यो गलत निष्कर्षमा पुग्नको लागि अर्को पनि कारण छ। त्यो कारण के हो? यो वेद शास्त्र भगवत स्वरूप हुन्। वेदो नारायण साक्षात, भागवत 6:41 स्वयं वेदव्यासजी भन्नुहुन्छ कि वेद साक्षात भगवत स्वरूप हो। वेद केवल अक्षर होइन, केवल ध्वनि होइन, चेतन भगवत स्वरूप हो वेद शास्त्रहरू। त्यसैले हामी हाम्रो माइक इन्द्रिय मन बुद्धिद्वारा दिव्य वेदको अर्थ ग्रहण गर्न सक्दैनौँ। अतः के हुन्छ? हामी हाम्रो भाव अनुसार, हाम्रो जस्तो भावना छ त्यही भावना अनुसारको अर्थ निकाल्छौँ। स्वयं भगवानले भागवतमा भन्नुभएको छ, मनमाया मोहित धीयः पुरुषाः पुरुषर्षभ श्रेयो वदन्ते नेकान्तम यथा कर्म यथा रुचि। भागवत 11:14-9। जसको जस्तो कर्म छ र रुचि छ उसले त्यस्तै वेद शास्त्रको अर्थ लगाउँछ। सत्वगुणी व्यक्तिले वेदलाई पढ्यो भने सत्वगुणी अर्थ निकाल्छ, रजोगुणी व्यक्तिले वेदलाई पढ्यो भने रजोगुणी अर्थ निकाल्छ, तमोगुणी व्यक्तिले वेदलाई पढ्यो भने तमोगुणी अर्थ निकाल्छ। वास्तविक अर्थ त केवल भगवान जान्नुहुन्छ श्री कृष्ण। उहाँले गीतामा बताउनु भएको छ, अघि बताएको थिए नि, वेदैश्च सर्वै रहमेव वेद्यो वेदान्तकृत वेदविद एव चाहम। गीता 15:15। वेदलाई जान्नेवाला, वेदद्वारा जान्न योग्य र वेदलाई प्रकट गर्नेवाला केवल भगवान श्री कृष्ण हुनुहुन्छ। त्यसैले उहाँ बाहेक अरू कसैले पनि वेद शास्त्र पढेर जान्न सक्दैन। त्यसैले यी विभिन्न कारणहरू हुन्। ध्यान दिनुहोस्, पहिलो कारण हामीले चर्चा गर्यौँ, वेद अनन्त छन्। दोस्रो कारण, वेदमा विपरीत विरोधी कुराहरू छन्। तेस्रो, वेद भगवत स्वरूप हो। चौथो, वेदमा परोक्षवाद छ। र अब पाँचौं सुन्नुहोस्, वेद शास्त्र पढ्नको निम्ति अधिकारित्व चाहिन्छ। अधिकारित्व भन्नाले जस्तै संसारमा पनि यदि कसैले ब्याचलर गर्नु छ भने शर्तहरू हुन्छन् त्यहाँ, कमसेकम उसले +2 क्लियर गरेको हुनु पर्यो। यदि +2 नै क्लियर गरेको छैन भने ऊ ब्याचलरमा पढ्न सक्दैन। त्यसै गरी वेद शास्त्र पढ्नको निम्ति पनि शर्तहरू छन्। सबैभन्दा सरल ग्रन्थ रामायण पढ्नको निम्ति पनि तुलसीदासजी महाराजले 3वटा शर्त लगाइदिनु भयो। 3वटा शर्त के हुन्? जे श्रद्धा संबल रहित नहीं संतन को साथ, तीन कहाँ मानस अगम अति जिनहि न प्रिय रघुनाथ। 3वटा शर्त। पहिलो शर्त हो श्रद्धा, दोस्रो वास्तविक गुरु को साथ, तेस्रो भगवान राम यति प्रिय लागोस् कि काम ही नारी प्यारी जिमी लोभ ही प्रिय जिमी दाम। जति प्रिय एउटा कामी पुरुषलाई सुन्दर स्त्री लाग्छ, जति प्रिय एउटा असाध्यै लोभी व्यक्तिलाई धन लाग्छ, त्यति नै प्रिय भगवान राम लाग्नुहोस्। यो शर्त के हामीमा त्यो प्रेम छ र भगवान राम प्रति? छैन। अहिले त तरकारीमा नुनबाट जति सुख मिल्छ त्यति सुख पनि त्यो तरकारीमा भएको भगवान रामबाट मिल्दैन। यो अवस्था छ हाम्रो। त्यसैगरी वास्तविक गुरु चाहियो। वास्तविक गुरु भन्नाले वेद शास्त्रको सम्पूर्ण ज्ञान भएको र स्वयं भगवानको दर्शन गरेको यस्तो गुरु साथमा चाहियो, ताकि पढ्ने बेलामा कुनै कन्फ्युजन भयो, जिज्ञासा भयो, शङ्का भयो भने हामी उहाँलाई गएर सोधेर त्यसको समाधान गर्न सकौँ। र सबैभन्दा इम्पोर्टेन्ट श्रद्धा। श्रद्धा भन्नाले गुरु वेदान्त वाक्येषु दृढो विश्वास। श्रद्धा गुरुको वाणीमा र वेद शास्त्रको वाणीमा पूर्ण विश्वास होस्, यसलाई श्रद्धा भनिन्छ। श्रद्धा शब्दे कहे विश्वास, सुदृढ निश्चय चैतन्य चरितामृत।
अर्थात् पूर्ण विश्वास होस्। यस्तो विश्वास कि रत्नाकरलाई नारदजीले आज्ञा दिनुभयो, मरा भन्दै जानु जबसम्म म फर्केर आउँदिन। उहाँले भन्नुभयो, हस् गुरुजी, प्रश्न गर्नु भएन, गुरुजी हजुर कहिले फर्केर आउनुहुन्छ, या यो मरा भनेको के हो, म कहिलेसम्म मरा भनौँ, प्रश्न नै गर्नु भएन। आज्ञा पालन, पूर्ण विश्वास कि उहाँले जे बताउनु भएको छ मेरो कल्याणको निम्ति बताउनु भएको छ। यस्तो विश्वास होस्, साथमा गुरु होस्, साथमा भगवान राम प्रिय लागोस्। अब हामी रामायण पढ्न सक्छौँ, बुझ्न सक्छौँ, जान्न सक्छौँ। अन्यथा चौपाई जसले पनि पाठ गरिदिन्छ। यो त रामायणको कुरा भयो। गीतामा आउनुहोस्, गीतामा अझै यो भन्दा पनि परको योग्यता चाहिन्छ। 4वटा शर्त छन् त्यहाँ। इदम ते न तपस्काय न भक्ताय कदाचन न चासु श्रुसवे वाच्यम न च माम यो व्यसूयति। गीता 18:67। 4वटा शर्त। पहिलो, तपस्वी हुनु पर्यो, रामायण पढ्नको निम्ति श्रद्धा भए पुग्थ्यो। दोस्रो, भक्त हुनु पर्यो। तेस्रो, परम श्रद्धा हुनु पर्यो गीताको प्रत्येक श्लोकहरूमा। चौथो, श्रीकृष्णलाई परब्रह्म, पूर्णतम पुरुषोत्तम ब्रह्म मान्नु पर्यो। यदि यो 4वटा शर्त कसैमा छैन भने अब उसले गीता पढेर बुझ्न सक्दैन। अन्यथा के छ र, गीता त हिजो आज सबले पढ्छन्। अर्जुनले एकपटक सुने गीता, उनले भगवानको दर्शन गरे। हामीले कतिचोटि पढ्यौँ, हामीलाई केही लाभ भएन। गीता कण्ठस्थ पार्ने अनेक बच्चाहरू छन्, 700वटा त श्लोक छ, तर कण्ठ पारेर केही पनि हुँदैन, किनकि हामी योग्य नै छैनौँ गीता पढ्नको निम्ति। अब भागवतमा आउनुहोस्, भागवतमा अझ कडा नियम छ। पिबत भागवतम रसमालयम मुहरहो रसिका भूवि भावुका। भागवत 1:1-3। अर्थात् केवल भक्त भएर पनि भएन, रसिक भक्त हुनु पर्यो, अनि बल्ल उसले भागवत सुन्न सक्छ। अन्यथा त भागवत टोलमा व्यक्तिहरूले लगाउँछन्। परीक्षित जी महाराजको 7 दिनमा भागवत सुनेर कल्याण भयो। उहाँले भगवानलाई प्राप्त गर्नुभयो, अनन्त आनन्द प्राप्त गर्नुभयो। हामीले कतिचोटि सुन्यौँ, जहाँको तहीँ छौँ, हामीमा कुनै परिवर्तन पनि आएन। भगवानलाई प्राप्त गर्नु त धेरै परको कुरा हो। त्यसैले यी कारणहरूले गर्दा ध्यान दिनुहोस्। पहिलो, वेदशास्त्र अनन्त छन्। दोस्रो, विपरीत मतहरू छन्। तेस्रो, परोक्षवाद छ। चौथो, साक्षात भगवत स्वरूप हुन्। र पाँचौं, योग्यता चाहिन्छ वेदशास्त्र पढ्नको निम्ति। अन्यथा हेर्नुहोस्, वेदशास्त्र ब्रह्माजीले बुझ्नु भएन। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरय। भागवत 1:1-1। अर्थात् भगवानले वेद प्रकट गरिदिनु भयो ब्रह्माजीको अगाडि। ब्रह्माजीले हेर्नुभयो, हेरै हुनुभयो, केही पनि बुझ्न सक्नु भएन। जब ब्रह्माजीले बुझ्न सक्नुहुन्न, आफ्नै बलद्वारा, आफ्नै बुद्धिद्वारा वेदलाई हामी कसरी बुझ्न सक्छौँ? वेदस्य चेष्टुरात्मत तत्र मुह्यन्ति सूरय। भागवत 11:3-43। देवताहरू पनि वेदलाई जान्न सक्दैनन्, हामी कसरी जान्न सक्छौँ? त्यसैले जसले यो सोच्दछन् कि वेद शास्त्र पढेर भगवानलाई जान्न सकिन्छ होला, अब यो निष्कर्षमा पुग्नुहोस् कि वेद शास्त्र पढेर भगवानलाई जान्न सकिँदैन। यो किनकि वेदले नै बताएको छ, यी विभिन्न कारणहरू बताइएको छ। अतः यो पनि गलत उपाय हो भगवानलाई जान्नको निम्ति। यस प्रकारले हामीले 2टा गलत उपाय भगवानलाई जान्नको निम्ति चर्चा गरिसक्यौँ। के गलत उपाय? पहिलो गलत उपाय यो हो कि व्यक्तिहरूलाई सोधेर भगवानलाई जान्न प्रयत्न गर्नु, र दोस्रो गलत उपाय यो वेद शास्त्र पढेर भगवानलाई जान्ने प्रयत्न गर्नु। अब तेस्रो एउटा उपाय बच्यो हामीसँग, किनकि हामीले 3वटा उपाय हुन सक्छ भन्ने निष्कर्षमा पुगेका थियौँ नि तर्कद्वारा। व्यक्तिहरूलाई सोधेर सायद भगवानलाई जान्न सकिन्छ, पहिलो उपाय। वेद शास्त्र पढेर सायद भगवानलाई जान्न सकिन्छ, दोस्रो उपाय। र भगवानको अवतार कालमा यदि हामी पनि भयौँ भने त्यति बेला भगवानलाई जान्न सकिन्छ, यो तेस्रो उपाय।
दुईटा उपाय त गलत सिद्ध भइसके, यी भगवानलाई जान्ने गलत उपाय हुन्। तर भगवानको अवतार कालमा यदि हामी रह्यौँ केही गरी र त्यति बेला भगवानको दर्शन आदि मिल्यो भने के थाहा त्यति बेला पो हामी भगवानलाई जान्न सक्छौँ कि यो उपाय अब बच्यो, यो उपायको बारेमा हामी चर्चा गर्दै एउटा निष्कर्षमा पुग्नु छ, पुगिनेछ, तर आज होइन अर्को पटक। जय श्री राधे। जय भोले, जय भोले, पशुपतिनाथ शिवम्।